सुन तस्करी प्रकरणमा संलग्न आरोपमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर मोहरालाई पक्राउ गरिएको छ। सुन तस्करी जाँचबुझ आएको प्रतिवेदनले उनीमाथि अनुसन्धान गर्न सिफारिस गरेपछि पक्राउ गरिएको हो। उनलाई चारदिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सुन तस्करी छानबिनका लागि पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका सल्लाहकार जीवन गुरुङ धरोटीमा छुटेका छन्। उनलाई जिल्ला अदालत काठमाडौँले 15 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको हो। सुन तस्करीको अनुसन्धानका क्रममा सीआईबीले जीवन चलाउने सहित 3 जनालाई पक्राउ गरेर छाडेको खुलासा भएको छ। अछामका जीवन चलाउने सँगै रामकृष्ण थापा र भारतीय नागरिक नन्दकुमार पाण्डुराम मर्गलेलाई छाडेको खुलेको हो। सीआईबीले पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा गठित उच्चस्तरीय आयोगलाई छानबिनमा असहयोग गरेको आरोप लागेको छ। सीआईबीले राजस्व अनुसन्धान विभागका पूर्व महानिर्देशक झलकराम अधिकारीको डिजिटल फोरेन्सिक ल्याबको रिपोर्ट नै नदिएको बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व पक्षका लागि थुनामा रहेका निलम्बित सचिव टेकनारायण पाण्डेको बन्दी प्रत्यक्षकरणको रिटलाई लगाउमा राख्न आदेश भएको छ। सर्वोच्चको समिति इजलासले लगाउमा राखी पेश गर्न आदेश दिएको हो। प्रधानमन्त्री प्रचण्डले खाद्य प्रणाली रूपान्तरणका कार्यक्रम प्राथमिकताका साथ कार्यान्वयनमा लैजान निर्देशन दिएका छन्। प्रधानमन्त्री कार्यालयमा सोमबार बसेको खाद्य प्रणाली प्रतिबद्धता समीक्षा सम्बन्धी उच्चस्तरीय बैठकमा उनले यस्तो निर्देशन दिएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अरियाल र अन्तर्राष्ट्रिय श्रम संगठनको नेपाल स्थित कार्यालयका निर्देशक नुमान ओजाकानले शिष्टाचार भेटवार्ता गरेका छन्। भेटमा श्रम संगठनका बीचमा भएका सहकारी र आगामी सहकारीबारे छलफल भएको छ। सर्वोच्च अदालत परिसरमा हतियार लिएर प्रवेश गर्ने एक व्यक्ति पक्राउ परेका छन्। सोमबार दिउँसो सर्वोच्च अदालतभित्र हतियार लिएर प्रवेश गरेको पाइएपछि व्यवसायी दुर्गा प्रसाईका बडीगार्ड दीपक खड्कालाई पक्राउ गरिएको हो। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कूटनीतिक आचार संहिता पालनाका लागि कडा कदम चाल्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै परराष्ट्र मन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। रुसले आफ्नो सेनामा भर्ना भएका नेपालीहरूलाई करार रद्द गर्न सैद्धान्तिक सहमति दिएको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले यस्तो जानकारी दिएका हुन्। यद्यपि यसको मोडालिटी तय हुन भने बाँकी रहेको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारीमा भएको अनियमिततावारे निष्पक्ष छानबिनको माग गरेको छ। अनुसन्धान प्रभावित हुने डर भएकाले कंग्रेसले प्रधानमन्त्रीको जवाब समेत मागेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सहकारी ठगी प्रकरणमाथिको अनुसन्धान अगाडि बढाउन सरकारलाई आग्रह गरेका छन्। रवि लामिछानेप्रति लक्षित गर्दै गगनले आफै ठगीमा मुछिएका व्यक्तिले अनुसन्धान निष्पक्ष नगर्ने समेत बताए। नेपाल विद्यार्थी संघ पशुपति क्याम्पस इकाइ समितिले गृहमन्त्री रवि लामिछानेको पुतला दहन गरेको छ। यो सरकार सहकारी ठगहरूको गठबन्धन भन्दै नाराबाजी गरेको नेवी संघले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको छ। अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आईएसएको स्थापनासँग सम्बन्धित सम्झौता प्रतिनिधि सभामा पेश भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा ऊर्जा मन्त्री शक्ति बस्नेतले सम्झौता पेश गरेका हुन्। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको निर्वाचन 7 चैतमा हुने भएको छ। यसअघि समितिको सभापति रहेका भानुभक्त जोशी फागुन 23 मन्त्री नियुक्त भएपछि नयाँ सभापति चयन गर्न लागि हो। लोकसभाका सांसद रामप्रकाश चौधरीले काठमाडौँमा विरोध प्रदर्शनका लागि स्पिकर्स कर्नर तोक्न सरकारलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले नेपालमा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुँदै आएको समेत बताए। एमाले सांसद ऋषिकेश पोखरेलले सरकारले सहकारी आन्दोलनको संरक्षण गर्नुपर्ने बताएका छन्। सहकारीको रकम अपचलन भएको भनी उठेका विषयहरूको कारण खोजी गर्न सरकारले अधिकार सम्पन्न आयोग बनाएर अनुसन्धान गर्नुपर्ने उनको राय छ। कंग्रेस सांसद पुष्प बहादुर शाहले श्याम गेवालीलाई सीआईबी प्रमुख बनाउनु शंकास्पद रहेको बताएका छन्। सुन तस्करमा संलग्न भनिएका व्यक्तिसँग गेवालीका बीचमा 2 करोड लेनदेनको अडियो सार्वजनिक भएको थाहा हुँदाहुँदै उनलाई प्रमुख बनाउनु शंकास्पद भएको उनको भनाइ छ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्री परिषद पुनर्गठन गरेका छन्। नेपाली कंग्रेसबाट मन्त्री बनेकाहरूलाई बर्खास्त गरेर उनले एमाले नेतालाई सरकारमा सहभागी गराएका छन्। ऊर्जा सिंचाई तथा जलस्रोत मन्त्री शक्तिबहादुर बस्नेतले वर्षातको पानी संकलन र व्यवस्थापन गरी दिगो विकासको लक्ष्य हासिल गर्न प्रयास गरिने बताएका छन्। वर्षातको पानी संकलन र व्यवस्थापन विषयक क्षेत्रीय अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अर्थमन्त्री वर्षमान पुलले आफूले अर्थ मन्त्रालयको कार्यभार सम्हालेपछि 30 अरबभन्दा बढी रकम सामाजिक सुरक्षा भत्तामा पठाइसकेको दावी गरेका छन्। नेपाल आर्थिक पत्रकार संघका प्रतिनिधिसँगको भेटका क्रममा उनले यस्तो बताएका हुन्। राजीव गुरुङ दीपक मनाङ्गेले गण्डकी प्रदेश भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रीको शपथ लिएका छन्। नेकपा यस त्यागेर स्वतन्त्र सांसद घोषणा गरेका उनले सरकारमा प्रवेश पाएसँगै सोमबार शपथ ग्रहण गरेका हुन्। राष्ट्रिय सभा अन्तर्गत 2 विषयगत समितिका सभापतिहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिका सभापति सोनाम गोल्जेन शेर्पा र विकास आर्थिक मामिला तथा सुशासन समितिकी कमला पन्तले शपथ लिएका हुन्। संसदमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको खोजी भएको छ। बिमेस्टेक सम्झौतामाथि भएको छलफलमा सांसदहरूले सार्कलाई सक्रिय बनाउन सरकारको ध्यान आकर्षण गराएका हुन्।
माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले शिक्षा स्वास्थ्य रोजगार जस्ता क्षेत्रमा साझा प्रतिबद्धताका लागि बिमस्टेक लगायतका साझा संरचनाको आवश्यकता रहेको बताएका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा उनले यस्तो बताएका हुन्। राष्ट्रपतिका सांसद सविता गौतमले मुलुकमा जटिल आर्थिक समस्या रहेको बताएकी छन्। विद्यमान सबै प्रकारका समस्या समाधान गर्ने गरी आगामी आर्थिक वर्षको बजेट आउनुपर्ने उनको सुझाव छ। आगामी वैशाख 17 गते हुने उपनिर्वाचनका लागि इलाम एकमा 20 वटा दलले निर्वाचन आयोगमा आवेदन दर्ता गराएका छन्। फागुन 24 गतेदेखि फागुन 30 गतेसम्मका लागि दर्ताको समय दिइएको छ। जनमत पार्टीले प्रदेश 1 को नाम कोशी र प्रदेश 5 को नाम लुम्बिनी अस्वीकार गरेको छ। वीरगंजमा चैत 3 र 4 गते बसेको जनमतको केन्द्र समिति बैठकले कोशी र लुम्बिनी प्रदेशको नाम अस्वीकार गर्दै पहिचान सहितको नाम राख्नुपर्ने निर्णय गरेको हो। नेपाली कंग्रेसका नेता अजय बाबु शिवाकोटीले माओवादीका केही नेताले पार्टीका नाममा सुन तस्करीलाई मुख्य धन्दा बनाएका रहेछन् भन्ने उजागर भएको टिप्पणी गरेका छन्। माओवादी उपाध्यक्ष कृष्ण बहादुर महरा पक्राउ परेपछि उनले यस्तो टिप्पणी गरेका हुन्। नेकपा एमाले कञ्चनपुरको जिल्ला अधिवेशनमा विवाद सृजना भएको छ। अधिवेशनमा प्रतिनिधिहरूको भावना विपरीत पदाधिकारी घोषणाको तयारी भएपछि पार्टी कार्यालयको निर्वाचन कार्यालयमै तालाबन्दी गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 4 वर्षका लागि निलम्बित 3 नेताले पार्टीको कारवाही नमान्ने घोषणा गरेका छन्। केही दिन अघि राप्रपा कार्य सम्पादन समिति सदस्य डाक्टर ठाकुर मोहन श्रेष्ठमाथि पार्टी कार्यालयभित्रै हातपात भएको थियो। सोही विषयमा 3 जनालाई अनुशासनको कारवाही गर्दै निलम्बन गरिएको थियो। गृह मन्त्रालयका सचिव एक नारायण अरियालले मुलुकको आन्तरिक सुरक्षा र व्यवस्थालाई सबल र प्रभावकारी बनाउन सके आम नागरिकमा सुरक्षाको अनुभूति हुने बताएका छन्। नेपाल प्रहरी प्रधान कार्यालय निरीक्षणका क्रममा उनले यस्तो बताएका हुन्। नेपालको सार्वजनिक ऋण 23 खर्ब 88 अर्ब रुपियाँ पुगेको छ। चालु आर्थिक वर्षको 8 महिनासम्म सरकारले 2 खर्ब 18 अर्ब 86 करोड रुपियाँ ऋण थपेको छ। नेपाली कंग्रेसका सांसद देवप्रसाद तिमल सिन्हाले विदेशबाट पाउडर ल्याएर कमिसन खान सरकारले दूध किसानको भुक्तानी नगरेको आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। स्वास्थ्य बिमामा आबद्ध भएका अस्पतालले हप्ताको 1 देखि 3 दिनसम्म अनिवार्य विशेषज्ञ ओपिडी सेवा दिनुपर्ने भएको छ। स्वास्थ्य बिमा बोर्डले निर्णय गर्दै सेवा प्रदायक संस्थालाई कार्यान्वयनका लागि यस्तो पत्र लेखेको हो। काठमाडौँ महानगरपालिकाले सहकारीबाट लिएको रकम समयमै चुक्ता गर्न आग्रह गरेको छ। सावा र ब्याज समयमै नतिरे कडा कारवाही गर्ने चेतावनी समेत काममा पाएको छ। सरकारले सञ्चालन गरेको दादुरा रुबेला विरुद्धको खोप अभियानमा अहिलेसम्म 94% बालबालिकाले खोप लगाएका छन्। चैत 3 सम्मको तथ्याङ्क अनुसार 54,42,469 बालबालिकाले दादुराको खोप लगाएका हुन्। डेङ्गुको संक्रमण यस वर्ष बर्खा नलाग्दै बढ्न थालेको छ। यो वर्ष जाडो महिनामा समेत संक्रमण शून्यमा झरेन। डेङ्गुले गत वर्ष जस्तै प्रकोपको रूप लिने चिन्ता बढेको छ। गत सोमबार गुडिरहेको ट्रकमा आग लागि हुँदा क्षति भएको कैलालीको चिसापानी स्थित कर्णाली पुलमा सवारी साधन सञ्चालन हुन थालेका छन्। सोमबारदेखि एकतर्फी रूपमा सवारी साधन सञ्चालनमा ल्याइएको हो। नेपालमा घर छाडेका नागरिकको जनसङ्ख्या 44.5 लाख रहेको देखिएको छ, जसमध्ये 22 लाख नेपाली विदेशमा रहेका छन्। कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाललाई ज्यान मार्ने धम्की दिएको छ। मेयर हमाललाई व्हाट्सएपमा कल गर्दै राणा थर गरेका व्यक्तिले ज्यान मार्ने धम्की दिएकाले सुरक्षा व्यवस्था गर्न प्रहरीमा निवेदन दिएको छ। कैलाली भन्सार कार्यालयबाट चालु आर्थिक वर्षको 8 महिनामा 26 करोड 37 लाखको गहुँ आयात गरिएको छ। सोही अवधिमा 12 करोड 21 लाखको मकै, 5 करोड 94 लाखको चामल र 1 करोड 92 लाख रुपियाँको तोरीको दाना समेत आयात भएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पर्यटक आकर्षित गर्ने उद्देश्यले 7 औं शुक्लाफाटा पर्यटन महोत्सव हुने भएको छ। मेमदत्त नगरपालिकाको आयोजनामा आगामी मंगलबारदेखि बिहिबारसम्म महोत्सव हुन लागेको हो। नेप्से परिसूचकमा सोमबार 3.27 अङ्कले वृद्धि भएर 2073.53 को बिन्दुमा कायम भएको छ। यस दिन 2,88,56,37,818 बराबरको कारोबार भएको छ। आइसिसीका अध्यक्ष ग्रेग बार्कले 4 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। भ्रमणका क्रममा उनले प्रधानमन्त्री प्रचण्ड, अर्थमन्त्री र युवा तथा खेलकुद मन्त्रीसँग छलफल गर्ने क्यानले जनाएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल एको परीक्षणका लागि 40 खेलाडीलाई बोलाएको छ। अर्को सातादेखि घरेलु मैदानमा हुने आयरल्यान्ड ए टोलीसँग खेल्नको लागि प्रशिक्षणमा बोलाइएको हो। सैना मैना क्रिकेट क्लबले भैरवामा जारी ड्रीम युनिक रूपन्देह सुपर लिग वानडे क्रिकेट प्रतियोगिता अन्तर्गत डिभिजन बी को सोमबारको खेलमा सहज जित निकालेको छ। ज्ञानोदय क्रिकेट क्लब 6 विकेटले पराजित भएको छ। भ्लादिमिर पुटिनले करिब 88% मत ल्याएर 5 औं कार्यकालका लागि रुसी राष्ट्रपतिमा निर्वाचित भएका छन्। आइतबार मतदान सम्पन्न भएपछिको पहिलो आधिकारिक नतिजा अनुसार पुटिनले 87.97% मत ल्याएका हुन्। उत्तर कोरियाले आज पूर्वी सागर सी अफ जापानमा 3 वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। दक्षिण कोरियाको रक्षा मन्त्रालयले उक्त जानकारी दिएको हो। र पाकिस्तानले हवाई हमला गरेको आरोप अफगानिस्तानको तालिबान सरकारले लगाएको छ। यो हमलामा कम्तीमा 8 जनाको ज्यान गएको बताइएको छ।